तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। काठमाडौँमा अग्रता लिएर तहल्का पिटेका बालेन शाहले गरे यस्तो घोषणा। नेकपा एमाले र केशव स्थापितको होस उड्ने खबर। राजनीतिक दलहरूको पत्ता साफ गर्ने बालेन शाहको योजना गरे निकै ठुलो घोषणा। नेकपा एमाले जित्यो मोरङको लेटा नगरपालिका। लावती अध्यक्ष र पोखरेल उपाध्यक्षमा निर्वाचित। भरतपुर महानगर अग्रता बढाउँदै रेणु दाहाल 1600 मतले पछि परे विजय सुवेदी र जगन्नाथ पौडेलको कति आयो मत, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरमा बालेन शाहको 16,000 मत कट्यो। केशव स्थापित 7,707 मतले पछाडि। सिर्जना सिंहको कति मत आयो, यसबारे सम्पूर्ण जानकारी। गठबन्धन परास्त गरी गोलचोर गाउँपालिकामा नेकपा एमालेका अध्यक्ष विजय। अहिलेसम्म देशका 400 स्थानीय तहको मत परिणाम सार्वजनिक। कुन दलले कति स्थान पाए, यसबारे सम्पूर्ण जानकारी। 100 भन्दा ठुलो दल नेपाली काङ्ग्रेस हुने सङ्केत। 400 स्थानीय तहको नतिजा सार्वजनिक हुँदा नेकपा एमाले दोस्रो स्थानमा। एमाले अध्यक्ष ओलीको गिरिनगर दमकमा कडा प्रतिस्पर्धा छ। यस्तो छ पछिल्लो मत परिणाम। एमाले अध्यक्ष ओलीको दम्बका कारण देशका यी स्थानमा गुम्यो एमालेको विरासत। र रामकुमारी झाँक्रीको बाहिरियो नराम्रो करतुत। मचियो गठबन्धनमा खैरा भैला। माधव कुमार नेपालको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हामी स्थानीय तहको निर्वाचनको मत परिणामको अपडेटहरू निरन्तर रूपमा गराइरहेका छौं। कहाँ कसले जित्यो, कहाँ को पराजित भयो, यसबारे सम्पूर्ण जानकारी हामी हरपल तपाईहरुमाझ अपडेट गराइरहेका छौं। फेरि पनि नयाँ अपडेटका साथ उपस्थित भएका छौं। भर्खर मात्रै प्राप्त समाचार अनुसार काठमाडौँको महानगरमा बालेन शाहको अग्रता झन बढ्दो गएको छ। केशव स्थापितलाई 7,000 भन्दा बढी मतले बालेन शाहको अग्रता रहेको छ भने बालेन शाहले काठमाडौँमा जित्ने लगभग पक्का देखिएको छ। केशव स्थापित 7,000 मै सीमित भएका छन् भने बालेन शाहले करिब 17,000 को हाराहारी मत प्राप्त गरिसकेका छन्। साथै यता भने भरतपुरको महानगरमा रेणु दाहालले विजय सुवेदीलाई करिब 2,000 को हाराहारीले अगाडि गइसकेकी छिन्। भरतपुरमा टक्कर रहेको विजय सुवेदी र रेणु दाहाल। यतिखेर रेणु दाहालको अग्रता बढ्दो गएको छ। जगन्नाथ पौडेलको कति मत आयो त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। जगन्नाथ पौडेलले पनि करिब 5,000 हाराहारीको मत प्राप्त गरेका छन् भने विजय सुवेदीलाई पछाडि पार्दै रेणु दाहाल अग्रस्थानमा रहेका छिन्। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ। पालिका चुनाव 2079 अन्तर्गत आज बुधबार 10:30 बजेसम्म 413 पालिका उपप्रमुख र उपाध्यक्षको अन्तिम परिणाम सार्वजनिक भएको छ। अहिलेसम्म 185 पालिका उपप्रमुखमा काङ्ग्रेस उम्मेदवार निर्वाचित भएका छन् भने 101 पालिका उपप्रमुखमा काङ्ग्रेसले लिड गरिरहेको छ। नेकपा एमाले 117 पालिका उपप्रमुखमा जित हासिल गरेको छ र उसले 115 पालिका उपप्रमुखमा लिड गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले 86 पालिका उपप्रमुखमा जित्दै 40 पालिका लिड गरिरहेको छ। जनता समाजवादी पार्टी जसपाले 5 पालिका उपप्रमुखमा जित हासिल गरेको छ र उसले 25 पालिकामा 25 पालिका प्रमुखमा अग्रता कायम राखेको छ। उता लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 11 पालिकामा उपप्रमुख लिड गरिरहेको छ। स्वतन्त्र तथा अन्य पालिका उपप्रमुखमा जितिरहेका छन्। 10 पालिका उपप्रमुखमा अन्यले लिड गरिरहेका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले अग्रस्थान हासिल गरिरहेको छ भने दोस्रो स्थानमा नेकपा एमाले रहेको छ। साथै तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेको देखिएको छ। दर्शक महानुभाव त्यसैगरी उता भने पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले मतान्तर बढाउँदै 1800
पुर्याएका छन्। बुधबार बिहानसम्म 34,613 मतगणनामा आचार्यले 14,362 र नेकपा माओवादी केन्द्रका कृष्ण थापाले 12,517 मत प्राप्त गरेका छन्। दुवै बीचको अन्तर 1,845 पुगेको छ। गैरातीसम्म दुवै बीच 1500 हाराहारीको अन्तर थियो। राप्रपाका शङ्कर पोखरेलले 1,483, स्वतन्त्रका गणेश पौडेलले 815 मत प्राप्त गरेका छन्। उपमेयरमा भने प्रतिस्पर्धा कडा छ। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसको उम्मेद्वार कपिला राणाभाटले 14,685 र नेकपा एमालेकी मञ्जुदेवी गुरुङले 14,275 मतसहित पछाइरहेकी छिन्। दुवै बीचको अन्तर करिब 420 मात्र छ। राप्रपाकी रञ्जना सेनको 1263 रहेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबारको मतपरिणाममा पोखरा महानगरपालिकामा 2,07,000 मतदाता मध्ये 1,43,000 मत खसेको थियो। साथै चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट प्रमुख पदमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 9,801 मत ल्याएर अग्रता कायम राखेकी छिन्। उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,184 मत ल्याएर पछाइरहेका छन्। दाहाल र सुवेदीको मतान्तर 1,617 रहेको छ। त्यस्तै गरी बागी उम्मेद्वार उठेका जगन्नाथ पौडेलले करिब 5,000 को मत प्राप्त गरेका छन्। उता पोखरा महानगरपालिकामा अहिलेसम्म सत्ता गठबन्धनका उम्मेद्वार नेकपा यसका धनराज आचार्यले 12,945 मत प्राप्त गरेका छन् भने एमालेका कृष्णबहादुर थापाले 11,150 मत प्राप्त गरेका छन्। आचार्य थापाको मतान्तर 1,795 रहेको छ। भरतपुर महानगरपालिकामा रेणु दाहालले विजय सुवेदीलाई अहिले निकै पछाडि छाडेकी छिन्। हिजो मात्रै एकदमै प्रतिस्पर्धामा चलेको भरतपुर महानगरपालिकामा यतिखेर भने गठबन्धनकी उम्मेद्वार रेणु दाहालको अग्रता कायमी रहेको छ। हिजोसम्म विजय सुवेदी र रेणु दाहाल बीच 15-20 मतको मात्रै तलमाथि भइरहेको थियो। तर आज भने करिब 2,000 को हाराहारीले मतान्तर देखिएको छ। दर्शकमानुभाव त्यसैगरी स्थानीय तहको निर्वाचन पछिको अवस्थाबारे समीक्षा गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्तामा जुटेका छन्। छलफलको लागि प्रचण्ड भर्खरै बालोटार प्रवेश गरेको बालोटार स्रोतले जनाएको छ। निर्वाचनमा 5 दलीय गठबन्धन बीच तल्लो तहसम्मै तालमेल भएको थियो। तर कतिपय ठाउँमा गठबन्धन दलले एक आपसमा धोका दिएको गुनासो सुनिँदै गर्दा दुई नेताबीच भेटवार्ता हुन लागेको हो। छलफलमा गठबन्धनको चुनावी सफलताबारेमा छलफल हुने समेत जनाइएको छ। अहिलेसम्म आएका मतपरिणामबाट कांग्रेस र माओवादी केन्द्र भने निकै खुसी रहेको चर्चा चलेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाबाबरम भट्टराईले त सार्वजनिक रूपमै गठबन्धन राम्रोसँग कार्यान्वयन नभएको गुनासो पोखेका छन्। माधव नेपालले पनि अब गठबन्धनमा चुनावको परिणामबारे गम्भीर समीक्षा हुने बताइसकेका छन्। दर्शकमानुभाव त्यसैगरी काठमाडौँ महानगरपालिका मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले फराकिलो अग्रता अझै पनि कायम राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार बालेन शाहले 16,052 मत प्राप्त गरिसकेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8,345 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गठबन्धनका तर्फबाट कांग्रेसकी सिर्जना सिंहले 7,511 मत प्राप्त गरेका छन्। बालेन शाहको हाई हाई राजनीतिक दल बाई बाई भन्दै नारा जुलुस समेत भइरहेको छ। बालेन शाहको मतपरिणामले काठमाडौँवासीहरू निकै खुसी भएका छन्। अहिलेसम्म बालेन शाहको अग्रता कायमी रहेको छ। अझै केही पालिकामा मतगणना हुन बाँकी नै छ। बालेन शाहले काठमाडौँ महानगरको मेयरमा जित्ने काठमाडौँवासीहरू ढुक्क छन् र बालेन शाहको मुहारमा पनि खुसी छाएको छ। तर उता भने नेकपा एमालेका केशव स्थापितले आफूले जित्नेमा ढुक्क छन्। यता बालेन शाहका समर्थकहरू बालेन शाहले जित्नेमा ढुक्क छन्। तपाईलाई के लाग्छ? के बालेन शाहले जित्छन् त के केशव स्थापितले जित्छन्? लेख्नुहोस्। दर्शकमानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेको दम्ब र अहंकार अझै केही समय जारी रहने टिप्पणी गरेकी छिन्। नेकपा एमाले गठबन्धन र सरकारले चुनावमा धाँधली गरेको आरोप लगाइरहेका बेलामा त्यही विषयलाई लिएर हिजोबाट सुरु हुने संसद बैठकमा अवरोध गर्ने आरोप समेत लगाएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, यी त्यस्ता प्रवृत्ति हुन् जसले स्थानीय चुनावमा धाँधली भयो भनेर आज फेरि संसद अवरुद्ध सुरु गर्न थाले। मेरा के कमजोरी थिए र जनताले भोट हालेनन्? हामी विरुद्ध कसरी मोर्चाबन्दी भयो? एकता गरेको पार्टी किन 4 टुक्रा भयो भन्ने समीक्षा गर्ने छैनन्। दम्ब र अहंकार अझै केही समय जारी रहनेछ। के कमजोरीका कारणले जनताले भोट हालेनन् भनेर समीक्षा गर्नुको साटो दम्ब देखाइरहेको उनको आरोप लगाएको छ।